बचाओ कोई छैन सिहनु भने थाहा छ कि छैन थाहा छ त्यसलाई जेम जम पानीमा चोरेर हान्नु पर्यो पर्दैन बिनाजीको 20,000 चोरेर भाग्ने होइन खुरको निकाल कहाँ राख्छस् निकाल्छु नि त यो सिस्नु भुइँमा राखेर यो डोरी खोल्देऊ बल्ल चिनिस बिनाजीलाई आयो पसले त आयो सुन्तला फुल खेल्दै आयो अब त परी खेल्दै गयो सुन्तला फुल खेल्दै आयो अब त केटा गयो हेर्नुहोस् न भिनाजीलाई अस्पतालमा उपचार गर्न लैजाउँ भनेको उल्टै भिनाजीले मेरै उपचार गर्ने भए फुकाइदिनुहोस् न त्यही काम बाँकी छ किन फुकाउने म अस्ति मैले बानेको ठाउँमा त आफैले फुकाएर ल्याए होइन तँलाई मैले डुलेर खानलाई हलिराखे हो पहिला चार गरा जोत्ने त्यहाँलाई भात खान आउने होइन होइन के मतलब मन पैसा देला भने त उल्टै हलि र सलि पो भन्छ यो त कस्तो हिँडरलाई त म त के गर्नु के कुरा गर्नु गयो धोका दिएर गयो धोका दिएर लखुरको निकाल 20,000 रुपियाँ दाम गर्ने ल निकाल्छु तर पैसाको भाग मलाई पनि लाउनु पर्छ नि नत्र त्यो पसलेलाई गएर भनिदिन्छु म त ल दिउँ दिउँ ल 2,000 रुपियाँ तँलाई दिउँ 18,000 मलाई भोलि निकाल अर्काको पैसा ल्याएर भाग पनि लाउनु लागेको गयो त गाडी फेरि बौला पनि नाटक पनि गर्ने गयो त गाडी म त यस्ता सङ्गत गरेर कहिले मलाई बाँध्नु भनेको बाहिरी बाहिरी छु भिनाजु बाहिर छस् किन बाहिर बसेर त भित्र बस्नु पर्दैन भित्र जा भित्र गएर झोला टिपेर खुरक्कै निस्किया झन् त्यत्रो ट्याटिस लगाएर 20,000 रुपियाँ कम्लिक्क पार्न लगाए त पसलेको जिम्मा लगाइदिएछ होइन ए मेरो निष्ठा घचेस कसले घच्याउ तिमीलाई आफै लडे होइन आफै लडे अनि त चाहिँ के हेरेर बसिरहने त खुरक्क गइहाल त गइहाल भतुवा भतुवा मलाई भतुवा भने तिमीले यस्ता घरमा एकछिन पनि बस्नु छैन मलाई हिँडे म त घुरिरहन्छु दिदी त्यसै घुरिरहन्छु भाइ चाहिँ त्यसै घुरिरहेछ हिँडे जा गए जा यस्ता सङ्गत गरेर के यो अरू के होइन जो मेरो घरमा आउँछ खाई मात के मज माथि नै पर्दछ मेरो घर धन्नु पठाइयो नि त्यसलाई पनि ठिक गर्नुभयो तपाईँले अनि बिहे ठिक छ म गर्दै यो ठिक गर्नु भन्ने कुन चाहिँ म बाँध्रे क्या भिनाजु